नमस्कार दर्शकवृन्द, हजुरहरूले हेर्दै हुनुहुन्छ डिएसटिभी दार्जिलिङ। म प्रवेश छेत्रीको साथमा प्रस्तुत छ आजको प्रमुख खबरहरू। घुम जोरबंगलो कलेजमा सम्बर्द्धना कार्यक्रम सम्पन्न। जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको जरुरी सभा सम्पन्न। राष्ट्रिय राजमार्ग 10 संरक्षण समितिको गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाद्वारा गरियो गठन। जीटीएले पहाड़का गुणस्तरीय शिक्षा अनि स्वास्थ्यलाई दिइरहेका छन् प्राथमिकता। मानेभञ्जङदेखि सन्दकपुरसम्म पुग्ने सड़क जीर्ण अवस्थामा। डिस्ट्रिक्ट लिगल सर्भिसद्वारा निशुल्क रक्त जाँच शिविर सम्पन्न। बीजेपी सांसद लकेट च्याटर्जी अनि दार्जिलिङ बीजेपी अध्यक्ष मनोज देवान्य गरे एक पत्रकार सम्मेलन। पासाङ तामाङलाई पास्टरीय सेवकको रूपमा गरियो अभिषेक। आइतबार कालेबुङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक शिविर गरिने। लेप्चा समुदायका मुख्यमन्त्रीसँगको भेट सकारात्मक। दार्जिलिङ इम्पेरियल इन्स्टिच्युट अफ होटल म्यानेजमेन्टमा निशुल्क होटल म्यानेजमेन्ट कोर्स गराइने। जलपाइगुडीमा पब्लिक कम्प्लेन तथा पब्लिक रिलेसनको सभा सम्पन्न। 19 डिसेम्बरदेखि हुने भए स्वर्गीय निरुकला तामाङ नन्दमाया राई स्मृति नकआउट फुटबल टुर्नामेन्ट। कालेबुङ गट ट्यालेन्टको फाइनल आगामी डिसेम्बरमा सम्पन्न गरिनेछ।